पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति। भक्तपुर नगरपालिकाको प्रस्तुति खोप साथ भक्तपुर आवाज। पुर्खाले सृजेको सम्पत्ति हाम्रो कला र संस्कृति। जजलपा नमस्कार। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति खोप स भक्तपुर आवाजको कला संस्कृति र सम्पदामा हार्दिक स्वागत तथा अभिवादन। कार्यक्रम खोप छ तपाईले हप्तामा 3 दिन फरक फरक विषयमा सुन्न सक्नुहुनेछ। जस अनुसार हरेक शुक्रबार बेलुका 6:30 बजेदेखि 7 बजेसम्म कला संस्कृति र सम्पदा सुन्न सक्नुहुनेछ। हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म शिक्षा, स्वास्थ्य र पर्यटन सुन्न सक्नुहुनेछ। त्यस्तै गरी हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म खोप स मार्फत भक्तपुर नगरपालिकासँग सम्बन्धित विभिन्न गतिविधि, सूचना एवं जानकारी सुन्न सक्नुहुनेछ। मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जमा। साथै देश विदेशमा रहनुहुने श्रोताले हामीलाई www.bhaktapurfm.com.np/live लगइन गरी अनलाइनमा सुनेर साथ दिन सक्नुहुनेछ भने मोबाइलको एप्स हाम्रो पात्रोमा पनि लाइभ सुन्न सक्नुहुनेछ। कार्यक्रम खोपस अन्तर्गत कला, संस्कृति र सम्पदामा हामी तपाईहरूमा विभिन्न कला, संस्कृति र सम्पदाको जानकारी, त्यसको इतिहास र त्यससँग सम्बन्धित विभिन्न व्यक्तित्वसँगको कुराकानी प्रस्तुत गर्नेछौँ। हामीलाई प्रविधिमा साथ दिँदै हुनुहुन्छ साथी राजेश हादाले। कला, संस्कृति र सम्पदाको आजको श्रृङ्खलामा नेवार संस्कृति गथामग चरेलाई लिएर सहकर्मी सुरेश कवाङ र रामेश्वर मचामसीको साथमा उपस्थित भइसकेकी छु म निर्जला प्रजापति। मौलिक कला र संस्कृतिका धनी नेवार समुदायमा वर्षभरि मनाउने विभिन्न चाडपर्वमा महत्त्वपूर्ण चाड गठामोगो चरे हो। बौद्धिक युगभन्दा तन्त्र विद्याले अनुप्रमाणित युग धेरै अघिदेखि भएको मानिन्छ। तसर्थ तन्त्र विद्याको दर्शन, कर्मको अपव्याख्या र गलत व्यवहारले लामो कालखण्डसम्म त्यसको उपादेयता र अस्तित्व ओझेलमा पर्दै त्यसको सूत्रले मानव समाजलाई सुसंस्कृत बनाउन रचेको भूमिका र जीवन पद्धतिमा त्यसले छोडेको प्रभाव नकार्न सकिँदैन र तन्त्र विद्यामा कैयन संस्कृतिहरू आज पनि जीवन्त छ। त्यसैले भन्ने गरिन्छ नेवार सम्प्रदाय तन्त्र विद्याको पर्याय जस्तो छ। यसै सन्दर्भमा नेवार समुदायले मात्र मनाउँदै आएको गठामोग चरेबारे विविध जानकारी प्रस्तुत गर्दैछौँ। कला र संस्कृतिको धनी जिल्ला, यसमा पनि प्रकृति र विज्ञान बीचको सम्बन्ध पाइने एउटा पर्व हो गठामोग चरे। यसै गठामोग चरेको विषयमा हामीले संस्कृतिविद तेजेश्वर बाबु गङ्गसँग गठामोग चरेको सुरुवात र उक्त दिन गठामोगलाई जलाउन लाने बेला बाटामा कराउँदै जाने संस्कृतिको विषयमा कुराकानी गरेका थियौँ। यसबारे उहाँ यसो भन्नुहुन्छ। यो गठामोग भनेको नेवार संस्कृति भनेको पछि पनि यो नेवारहरू पहिले चाहिँ यो के हुन्छ भनेदेखि कृषि प्रधान देश हुन्छ भने नेवार। अब नेवारहरू चाहिँ सब कृषकै कृषक थिए। उपत्यकाभित्र चाहिँ सबैले चाहिँ के छ यो किसानी गर्छन्, खेती गर्छन्, धान रोप्छन्। अब यो धान रोपिसकेको बेलामा मान्छेहरूले चाहिँ के गर्छ भनेदेखि त्यो बेलामा चाहिँ यस्तो किरा फटेङ्ग्राहरू मार्ने यस्तो किसिमको यो इन्सेक्टिसाइड, पेस्टिसाइड, टिकेसाइड भन्ने चाहिँ त्यो हुँदैन थियो। त्यो नभएको बेलामा मानिसहरूले त्यो किरा फटेङ्ग्रालाई चाहिँ के छ भने मार्नको निमित्त यो गठामोग चलेमा चाहिँ गठामोग बनाएर पालीको त्यो चाहिँ के छ एकदम भयानक चाहिँ त्यस्तो किसिमको निम्कायो। त्यो गठामोग बनाएर अनि त्यो गठामोगको चाहिँ के गर्छ त्यहाँ चाहिँ त्यो साँझ पख त्यसलाई चाहिँ खेतमा लगेर खेतको बिचमा एउटा चाहिँ के छ सानो चाहिँ के छ त्यो आली चाहिँ छोडेको हुन्छ। त्यो चाहिँ के छ त्यो छोड्नुको मतलब त्यो गठामोग लगेर त्यहाँ चाहिँ उसलाई चाहिँ दाह संस्कार गर्ने अथवा चाहिँ आगो बालेर चाहिँ डढाउने कामको निमित्त राखेका हुन्छ। त्यो सब प्लानिङ भएर प्लान वेमा चाहिँ त्यो गरेको हो। अब यो किन भन्न त त्यहाँ चाहिँ त्यस्तो नसारेको भए धानको खेतमा पानी हुन्छ, त्यो धानको बिउ माथि नै चाहिँ जडाउनु त भएन। नभएको हुनाले अलिकति चाहिँ त्यो जग्गा छोडेर त्यस प्रकारले त्यसलाई चाहिँ त्यो गर्ने भनेर त्यस्तो चाहिँ गरिराखेको त्यसको चाहिँ त्यो पृष्ठभूमि हो।
खेती किसानीको निमित्त अब खेती किसानीको निमित्त यो गरेन भनेदेखि के हुन्छ, यहाँ चाहिँ हाम्रो खेती किसानीहरू सबै चाहिँ के हुन्छ, एकदम चाहिँ किराले खाइदिन्छ। अब यति बेला धान रोपिसकेपछि त धानको बिउ बोटलाई चाहिँ धानको बिरुवालाई चाहिँ पुवाचा भन्छौँ नि हामी, त्यो पुवा चाहिँ रोपिसकेपछि त त्यो धानको बेर्नाहरूलाई बचाउनको निमित्त हामीले चाहिँ त्यस्तो किसिमको यो प्रयास चाहिँ हाम्रा पुर्खाहरूले यो गरिराखेकै हो। यस्तो किसिमको यो चाहिँ अवस्था चाहिँ त्यसरी नभएको, त्यस कारणले यो घटामो चरे भनेको घटामो भनेर यसलाई चाहिँ यो चाहिँ संस्कृत भाषाको चाहिँ गठे आए मङ्गल भनेर, त्यो मङ्गल भनेको फसल गर्ने, हित गर्ने, सबैको चाहिँ कल्याण गर्ने भनेर, राहत दिने भनेर अहिले चाहिँ सरकारले अहिले पनि गरिरहेको छ नि। बाढी पीडित आयो, त्यो चिन्टु न चिन्टुसित होइन र यस्तो किसिमको पानी पर्यो, वर्षा धेरै भयो, त्यसले चाहिँ त्यस्तो किसिमको पहिरो आउँछ, बाढी आउँछ, त्यसले चाहिँ पीडा मुक्त गर्नलाई अहिले चाहिँ अनेक किसिमले चाहिँ यो गरिरहेको छ। यस्तो किसिमको यो अवस्था चाहिँ यसलाई चाहिँ तारण गर्नको निमित्त हाम्रा पिता पुर्खाहरूले युगदेखि सयौं चाहिँ वर्ष पहिलेदेखि नै यस्तो किसिमको घटना मोर्चाले चाहिँ चलाउने गरेको हो यो। र यसलाई चाहिँ हामीले यो किसिमको संस्कृतिलाई चाहिँ वैज्ञानिक पृष्ठभूमिमा, यसको चाहिँ सामाजिक चाहिँ पृष्ठभूमिमा, यसको आर्थिक पृष्ठभूमिमा, कृषि उद्योगको चाहिँ औद्योगिक पृष्ठभूमिमा हामीले चाहिँ विश्लेषण गर्नु आवश्यक छ। यो गरेन भनेदेखि हाम्रो संस्कृति अन्धविश्वासको चाहिँ एउटा पोको जस्तो मात्रै चाहिँ हुन जान्छ भन्ने चाहिँ मलाई लाग्दछ। पिता पुर्खाहरूले कहिले चाहिँ सयौं चाहिँ वर्ष पहिलेदेखि चाहिँ चलाइरहेको त्यो कुरा, त्यो अश्लील त होइन नि। अब यहाँ चाहिँ के छ भनेदेखि त्यो अश्लील चाहिँ नारा लगाएर चाहिँ केटाकेटीहरू, तरुणीहरू, अहिले त तरुणीहरू पनि आउन थालेको छ। पहिले त थिएन। युग अनुसार त्यो चाहिँ नयाँ किसिमको रूप धारण गर्छ। त्यसले त्यो किन गर्नुपर्छ भनेदेखि खेती किसानी गर्नु, यो धान नरोपिकन अरू कुनै किसिमको यस्तो किसिमको यो अहिले सम्भोगको चाहिँ नारा लगाउँछ नि, अहिले हुँदैन। यो चाहिँ यस्तो किसिमको उच्छृङ्खल नारा जस्तो अहिले देखिन्छ, असभ्य जस्तो देखिन्छ। तर त्यो सभ्य नै थियो। त्यो किन सभ्य हो भनेदेखि त्यति बेला चाहिँ त्यो धान खेती चाहिँ काम नसकिकन त्यो सेक्सुअल इन्जोयमेन्टको काममा चाहिँ लाग्नु हुँदैन, यस्तो किसिमको सम्भोगको काममा लाग्नु हुँदैन, यस्तो किसिमको यसरी चाहिँ प्रजनन क्रिया चाहिँ लाग्नु हुँदैन। त्यो लाग्यो भनेदेखि यो खेती किसानीमा चाहिँ ढक्काट पर्छ, त्यसमा चाहिँ आघात पर्छ भनेर त्यसरी चाहिँ त्यसलाई चाहिँ त्यो पृष्ठभूमिमा त्यो तयार गरेको हो। अब यो तयार गरेको पृष्ठभूमिलाई चाहिँ हामीले बुझेनौँ र हाम्रै यो धानको बालीहरूलाई चाहिँ के छ भने बचाउनको निमित्त अब त्यो चाहिँ घाटामोर लगेपछि अब चाहिँ हाम्रो खेतीको काम सकिसकेको छ। त्यस कारणले अब यो चाहिँ सेक्सुअल इन्जोयमेन्ट गर्नको निमित्त, सेक्सुअल इन्टरकोर्स गर्नको निमित्त यो चाहिँ के छ अब खुला भयो। यो तपाईँहरूले चाहिँ अब समाजमा चाहिँ गरे हुन्छ भनेर, अनि त्यस कारणले यो ल अब सेक्सको चाहिँ खुला भयो भनेर हाम्रो यो चाहिँ जस्तो अहिले यो लकडाउनको चाहिँ सरकारले प्रतिबन्ध लगाएको छ नि, त्यसै कालले त्यो बेला चाहिँ त्यस्तो किसिमको प्रतिबन्ध लगाएको, त्यो प्रतिबन्ध फुकुवा भयो भनेर सबै टोलको चाहिँ किसानहरूले अनि त्यो चाहिँ गठामोल लगाएको बेलामा त्यो कराएर हिँड्छ, त्यो नारा लगाएर हिँड्छ। यस्तो किसिमको अब यो गरे पनि भयो। अब यो आजदेखि यो घण्टा गर्नको चरे अथवा यो घण्टा गर्न चतुर्दशीको चाहिँ दिनदेखि हामीले यो गरे हुन्छ, सबैले गरे हुन्छ। अब यो तपाईँहरूले चाहिँ यसलाई चाहिँ यो मजासँग चाहिँ आजदेखि चाहिँ फुकुवा भयो, तपाईँहरू गर्न सक्नुहुन्छ, गर्नुहोस् भनेर चाहिँ त्यो गरेको हो। त्यस कारणले यसलाई चाहिँ यसरी चाहिँ वैज्ञानिक रूपले हामीले हाम्रो पुरानो कल्चरलाई अब आधुनिक युगको चाहिँ यो आँखाले परिभाषाले यो चाहिँ परिभाषित गर्नुपर्दछ। आदरणीय श्रोता, कार्यक्रममा पालो भएको छ छोटो विश्रामको। विश्रामपछि पुनः गथामुगा चरीको बारेमा विविध जानकारीहरू प्रस्तुत गर्ने नै छौं। पुर्खाले सिर्जेको सम्पत्ति
हाम्रो कला र संस्कृति। भक्तपुर नगरपालिकाको प्रस्तुति। खोप साथ भक्तपुर आवाज। श्रोता, भर्खरै मात्र रेडियो अन गर्नुभएको हो भने अहिले तपाईँ भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोप भक्तपुर आवाजको कला संस्कृति र सम्पदा सुन्दै हुनुहुन्छ। भक्तपुर FM 105.4 मेगाहर्जको रेडियो तरङ्गमा आजको कार्यक्रममा हामी गाठामुगा चरीको बारेमा विविध जानकारीहरू प्रस्तुत गरिरहेका छौँ। टोल टोलमा निर्माण गरिने गठामगको आकृति साँझतिर सहरभन्दा बाहिर नदी छेउमा वा इलाकामा जलाउने वा सेलाउन कतै बोकेर लगिन्छ। त्यसबेला छ्वालीको राँको बोकेर समूहगत रूपमा टोलवासीहरू प्राय ठिटाहरू गठामगको यात्रासँग गएका हुन्छन्। उति बेला उनीहरू उन्मुक्त भएर जनेन्द्रियका नाराहरू कन्काउँछन्। गठामग बनाएर शेष रहेका छ्वाली टोलको निश्चित स्थानमा बालिन्छ। यो आगोको लप्कामा होस् वा धुवामा रुन्चे लागेका नानीहरूलाई अभिभावकहरूले कुलाय कुलाय भन्दै जिउ सेक्ने अर्थात् सेकाउँछन्। यो एक प्रकारको अग्निस्नान जस्तै हो। अग्निस्नान वैज्ञानिक उपचार पनि हो। संस्कृतिभित्रको सूक्ष्म प्रक्रिया वा कर्महरू वैज्ञानिक आधारमा स्थापित भइरहेको हुन्छ। गठामग चरेको दिन विशेष गरी फलामको औँठी लगाउने, फलामको चुच्चे त्रिखुट्टी घरको सङ्घारमा ठोक्ने, घन्टी बजाउने, शङ्ख फुक्ने जस्ता गतिविधिले पनि घरमा भए गरेका सूक्ष्म जीवाणु भाइरसहरूलाई मार्छ भन्ने विश्वास गरिन्छ। यसलाई सर्वसाधारणलाई आफ्नो संस्कृति बोध गराउन र संस्कृतिलाई निरन्तरता दिँदै आएको प्रष्ट बुझिन्छ। यसरी गठामगको यात्रा लगटै आफ्नो घरबाट राँको बालेर बाहिर कुमारसम्म ल्याउने चलन छ। त्यस दिन छेबो बिएगु भनेर नयाँ वा पुरानो घर शुद्ध राख्न तान्त्रिक मन्त्रबाट विशेष पाठ पूजा गर्ने पनि चलन छ। पूजाको सिलसिलामा सालटुप, गोकुल टुप, अष्टटुप, महाटुप जस्ता जडीबुटीयुक्त वनस्पतिको टुपको धुवाले घरको वातावरणलाई शुद्ध र स्वच्छ राख्दछ भन्ने विश्वास गरिन्छ। गठामग चरेले कृषिसँग सम्बन्धित रोपाइँसँग सम्बन्ध राखिएको पाइन्छ। रोपाइँ सामाजिक र आर्थिक दृष्टिले अत्यन्त महत्त्वपूर्ण मानिन्छ। रोपाइँ कृषकहरूका लागि वर्षभरको अन्न उत्पादन गर्ने समय हुँदा उनीहरू दृढ सङ्कल्पित भएर लागि परेका हुन्छन्। मुठी छरेर मुरी फलाउन तन मन धन लगाएर मरिमेती उल्लासमय वातावरणमा रमाइलो गरेर रोपाइँ गर्ने गरिन्छ। आषाढको चर्को घाम, पानी, परिश्रम, थकान सबै बिर्सेर ख्याल ठट्टा हाँसी मजाक र जोहारी खेल्दै मनोरञ्जन गर्दै रोपाइँ गरिन्छ। कृषकहरू गठामग चरेभन्दा केही दिन अघि रोपाइँ सकाएर सिनाजा बेङ्केगु भनेर नुहाई टुवाई सरसफाई घरभरि लिपपोट गरी एक प्रकारको शुद्ध भई चोख्याउने परम्परा छ। यसलाई सिनाजा बेङ्केगु भनिन्छ। रोपाइँ पश्चात ठकाइ मार्ने दिन भनेर पनि यसले चिन्न सकिन्छ। विशेष गरी भक्तपुरमा मनाउने गठामग चरे हरियो नर्कटमा छ्वाली बेरेर 3 खुट्टे 2 हातवाला भीमकाय गठामगको आकृति बनाइन्छ। त्यो आकृतिमा मुकुट राख्नका लागि कानमा घन्टी चुन्डिएको डरलाग्दो राक्षसको चित्र नाङ्लोमा कोरिएको हुन्छ। त्यो भीमकाय आकृति उभ्याउन सजिलो गर्न 3 खुट्टा राखेको हुनुपर्छ भन्ने अनुमान हुन्छ। यद्यपि ती 3वटा खुट्टाको पनि तटस्थै अर्थ रहेको पाइन्छ। गठामग चरेसँग सम्बन्धित विभिन्न विषयमा हामीले युवा संस्कृतिविद ओम धौबदेलसँग पनि कुराकानी गरेका थियौँ। आउनुहोस् सहकर्मी सुरेश कवङका साथ युवा संस्कृतिविद ओम धौबदेलको विचार जस्ताको तस्तै। गठामग चरे जुन श्रावण कृष्ण चतुर्दशीका दिनमा पर्दछ, यसपालि श्रावण 4 गते आइतबार पर्सि परेको छ। वास्तवमा गाठामगलाई के को प्रतीक मानिन्छ र किन होला सर? प्रत्येक वर्ष श्रावण कृष्ण चतुर्दशीको दिन नेवार सभ्यताभित्र, नेवार बस्तीभित्र, आफ्नो टोल बस्तीभित्र यो छाली नर्कटले बनेको एउटा अजङ्गको बडेमाको दानको, त्यसमा हात खुट्टा, उसको शरीरका विभिन्न यौन अङ्गदेखि लिएर शरीरका विभिन्न भागसँग सजावट गरिएको एउटा जीवन्त प्रतीक बनाउने चलन छ। यो गाठामगलाई हाम्रो धर्म, संस्कृति, परम्पराले अथवा विशेष गरिकन जनबोलीले राक्षसको रूपमा इङ्गित गरेको पाइन्छ। हाम्रो टोल बाल बच्चालाई चोरेर खाने अथवा मारेर खाने जुन राक्षस भनेर जुन हिसाबले चाहिँ यसलाई चाहिँ विभिन्न प्रकारका चाहिँ गाली गलोज गरेर टोल बस्ती
त्यो बाटो चौबाटोमा गते मङ्गलको अथवा चाहिँ श्रावण कृष्ण चतुर्दशीको दिउँसोतिरबाट बनाउन सुरु गरेर साँझतिर टोल बस्तीबाट बाहिर लगेर सेलाउने जुन गाथामुग छ, वास्तविक रूपमा कथा किंवदन्तीले यसलाई राक्षसको प्रतीक मानिएको भए तापनि हाम्रो धर्म संस्कृति परम्परालाई अलिकति हामीले गहिरेर अध्ययन गर्ने हो भने गाथामुग कुनै राक्षस होइन र गाथामुगको दिन मात्र होइन, हामी कहाँ श्रावण कृष्ण चतुर्दशी जस्तै वर्षको 12वटा अरू विभिन्न चतुर्दशी तिथि आउँछ। यी चतुर्दशी तिथिहरूमा विशेष गरी 4वटा चतुर्दशी तिथिलाई अहिले हामी यहाँ उल्लेख गरौँ हैन। उदाहरणका लागि श्रावण कृष्ण चतुर्दशी त गाठामुग चरे नै भइहाल्यो। त्यस्तै गरिकन मार्ग कृष्ण चतुर्दशीलाई हामी बाला चरे भन्छौँ। त्यो दिन पनि हामी पशुपतिमा जुन दिवंगत व्यक्तिहरू हुनुहुन्छ, वर्षमा दिवंगत हुनुभएका व्यक्तिहरूको नाममा बाला उवानेगु भनेर हामी हिन्दूहरू चाहिँ महत्त्वपूर्ण पशुपति स्थानमा गएर हामी चाहिँ सब्जी छर्ने परम्परा छ। त्यस्तै गरिकन अर्को एउटा पसा चरे भने चैत्र कृष्ण चतुर्दशी, त्यो चरेलाई हामी पिसाच चतुर्दशी पनि भन्छौँ। बाटो बाटोमा लुकेको महादेवहरू छ, लुको महादेव भन्छ, त्यो महादेवको पूजा गरिन्छ। अब अर्को फागुन कृष्ण चतुर्दशीको कुरा गर्ने हो भने त त्यो त महादेवकै आराधना गर्ने प्रमुख दिन हो, हामी शिलाचरे पनि भन्छौँ। यो चारवटै चाहिँ जुन महत्त्वपूर्ण चतुर्दशी तिनीहरू सबै महादेवसँग सम्बन्धित छ। उदाहरण श्रावण कृष्ण चतुर्दशीको दिन पनि नवदुर्गा दिन महादेवको हामी बाहिरबाट हिँड्ने बेला मात्रै गाठामुग देख्छौँ होइन, तर त्यो दिन महत्त्वपूर्ण कुरा भनेको गाठामुगको महादेवको उत्पत्ति हुनु। अनि महादेव एउटा त्यस्तो चाहिँ देवता हो कि भूत प्रेत पिशाच नन्दी भेङ्गी वरिपरि लगाएर तिनीहरू सबैको अधिपति भएर बस्ने एउटा देवता हुन्। त्यसैले यो जति पनि हामी भूत प्रेत राक्षसका कुराहरू गर्छौँ, जस्तो गाठामुग जस्ता प्रतीकको कुरा गर्छौँ, तिनीहरू बाहिरबाट हेर्दाखेरि राक्षसी प्रवृत्तिको जस्तो देखिए तापनि महादेवकै एउटा अंश हो। त्यसैले गाठामुगलाई हामीले के भन्न सक्छौँ भने यो सुनभन्दा फलामलाई महत्त्व दिने, देवताहरूको नाम सुन्नु पर्ला भनेर कानमा घण्टा चुङ्ग्याएर हिँड्ने, अनि मेरो भाग्य यस्तै भयो भनेर चाहिँ आफ्नो पुरपुरमा हात राख्ने होइन, कर्मलाई चाहिँ महत्त्व दिने। पहिलेको भाषामा भन्ने हो भने एउटा क्रान्तिकारी पुरुषको संज्ञा दिन सकिन्छ। र यसो हुनको कारण हामी मेहनत गर्नुपर्छ, सुन के काम तर फलाम काम लाग्छ। अनि चाहिँ देव देवताको नाम मात्र भजन गरेर सुनेर होइन, आफूले पनि काम गर्न जानुपर्छ, समाजको लागि के गर्न सक्नुपर्छ। किनभने हामी भन्छौँ नि गाठामुग जस्तो बलिया व्यक्तिहरूले रोपाई सकाएको भन्ने कुरा छ। किनभने यो दिन लाखेको पनि नाच निस्किन्छ, त्यो लाखे पनि कता कता गाठामुगसँग धेरै मिल्दोजुल्दो छ। र लाखेको कुरा गर्ने बेलामा यो नेवारहरूको सिनाज्यामा एउटा लाखेले चाहिँ सकाइदिएर उनीहरू चाहिँ यहाँबाट चाहिँ बाहिर नजाने जस्तो चाहिँ देखिएपछि, यहीँको युवतीसँग प्रेम गरेर यति बस्ने जस्तो देखिएपछि लाखे पिदामेगु भनेर लाखेलाई पनि बाहिर देखाउने दिनको रूपमा गाठामुग चरे आएको छ। र गाठामुगको दिनमा पनि टोल टोल बस्ती बस्तीबाट यस्ता चाहिँ गाठामुगहरू बनाएर तिनीहरूलाई विसर्जन गर्नुको अर्थ नकारात्मक सोच भएका अथवा चाहिँ प्रवृत्तिका व्यक्तिहरू अथवा चाहिँ वस्तुहरूलाई यसरी हामीले आफ्नो बस्तीबाट निरुत्साहित गर्नुपर्छ भन्ने उद्देश्यले मात्र गाठामुग जस्ता जीवन्त संस्कृति हाम्रो सभ्यतामा चलिरहेको। हजुर, गाठामुग बनाउँदाखेरि हरियो नर्कट, छाली, नाङ्लो, माटोको भाँडो आदि इत्यादि प्रयोग गरेको पाइन्छ र गरिन्छ पनि। अनि यसका 3वटा खुट्टाहरू पनि बनाउने गरिन्छ। ती 3वटा खुट्टाको हुनु पछाडिको रहस्य छन् भने कृपया हामी र हाम्रा श्रोतालाई स्पष्ट पारिदिनु न। गाठामुग हाम्रो लागि कुनै नौलो विषय होइन। गाठामुग कसरी बनाइन्छ भन्ने कुरा भक्तपुर वास्तव भालीपट्टि जान्दछ। यसमा पनि भक्तपुरको मल्लकालीन 24 टोलहरू र अरू कयौं उपटोलहरू लागाहरूमा गाठामुग बनाइन्छ। उदाहरणका लागि भक्तपुरको सुयमजी चोक, त्यहाँको सँगैको डबुचा भन्ने ठाउँमा त्यही टोचा बनाइन्छ, त्यही जेला टोलमै बनाउँछ। अनि यता तत्पाल टोलमा 5वटा बनाइन्छ। यता गोलमडी, याता, चासुखेल, तौमडी, साकोथा, गैती, बोलाचे, नाचमना, तालाको, टेकाचो, वंशगोपाल, इटाचे, खौमा, चान्देसी, तुलदेसी होइन, देखि लिएर यो चोचे, भोलाचे, नागपोखरी जति पनि हाम्रो महालक्ष्मी स्थान, तुलसीमला, पाटनदौ जस्ता, नगान्टा जस्ता, ठुचो जस्तो, मुलाको जस्तो, देवमना जस्तो चाहिँ गाठामुग बनाइन्छ। मैले यहाँ नाम सबैको लिन अलिक गाह्रो भयो होइन। र यसरी बनाइने गाठामा
त्यहाँ टोल बस्तीका मानिसहरू केटाकेटीदेखि बुढापाकासम्म आफ्नो खेत वरपर आफ्नो नजिकैको ठाउँमा जहाँ चाहिँ बाटो खेत जाने बाटोहरूमा वरिपरि नर्कटहरू छ भने हरियो नर्कटहरू काटेर ल्याएर त्यसमा अघि भने जस्तो छालीहरू लगाएर माटाका बिग्रेका भाँडाहरूमा चाहिँ अब हात खुट्टा कान अथवा चाहिँ नाङ्लोलाई कान बनाएर यसरी जुन सजावट गरिन्छ स्पष्ट रूपमा 3वटा खुट्टा उभ्याएको हुन्छ र त्यो 3वटा खुट्टा नराखेको भए गाठामोग सिधा ठडिँदैन। तर गाठामोग ठडाउनको लागि मात्र 3वटा खुट्टा राखेको पनि हो। त्यो 3वटा खुट्टाको अर्थ त्रिपद भन्छ। त्यो त्रिपद भनेको सत्व तमो रजो भनेको एकमा यो 3वटा हुन्छ। मान्छेमा राम्रो कुरा पनि हुन्छ, नराम्रो कुरा पनि हुन्छ, सत्य पनि सत्य पनि बोल्दै हुन्छ। यो सबै कुराहरूको एउटा चाहिँ सम्मिश्रण जसरी एउटा व्यक्तिमा हुन्छ, सम्पूर्ण गुणले युक्त आजसम्म जन्मेको छैन, जन्मिने पनि छैन र हिजो जन्मेको पनि छैन भने यो जुन चाहिँ सत्व तमो रजो गुणले यो गाठामोग पनि युक्त, यसका असल गुणहरू पनि छ, यसका खराब गुणहरू पनि छ भन्ने किसिमको जुन यो जुन हामी मानिसमा हुने पर्ने दर्शनका पक्षहरू छ, ती दर्शनका पक्षहरू एउटा गाठामोगमा पनि समाहित गर्ने क्रममा यो 3वटा खुट्टाहरू राखेको हो। तर बाहिरबाट हेर्ने बेलामा त हामीले के भने यो एउटा निर्जीव वस्तु हो र यसले 2टा खुट्टाले मान्छे जस्तै यो सिधा उभिन सक्दैन र यसलाई उभ्याउने हो भने पछाडिबाट नदेखिने गरिकन अदृश्य एउटा शक्ति चाहिन्छ, त्यो भनेको 3वटा खुट्टा, पछाडि अर्को थप एउटा खुट्टा राख्नु। त्यसैले हामीले देखिराखेको गाठामोग जुन डोबाटो चौबाटोमा त्यसलाई चाहिँ सिधा उभ्याएको देखिन्छौँ, त्यति बेला लाग्दछ कि यो गाठामोग साँच्चीकै हो भने हाम्रै अदाजु हुन्, हाम्रै चाहिँ जिजुबाजेहरू हुन् कि भने जस्तो हामीले देखिन सक्छौँ। किनभने उसको त्यो बोल्ने जस्तो अनुहार सजीव, उसको ढुङ्गा आँखा कानदेखि लिएर उसको चाहिँ शरीरका प्रत्येक अङ्गहरूलाई त्यहाँ समाहित गरेर जुन बनाएको हुन्छ, त्यसको कलाकारिताको चाहिँ व्याख्या गर्ने हो भने त्यो त्रिपद जुन पछाडि एउटा खुट्टा थपेको हामी बिर्सिदिन्छौँ र सजीव गाठामोग हामी देख्छौँ। हजुर सर, यो कुराकानीकै सिलसिलामा हजुरले पनि भन्नुभयो भक्तपुर नगरपालिकाको वडा नम्बर 9 स्थित तचपाल टोल अर्थात् दत्तात्रेय मन्दिर परिसरको दत्तात्रेय क्षेत्रमा 5वटा गाठामोगहरू जलाउने गरिन्छ त्यहाँ बनाएर। त्यसको यो 5वटा त्यहाँ बनाउनु पर्ने र यसको पछाडि केही कारणहरू अथवा केही रहस्यहरू कथनहरू पनि छन् कि? अब यसमा चाहिँ के छ भने यो जुन किसिमको 5वटा गाठामोग अघि भने जस्तो हामीले धेरै टोल बस्तीको नाम लियौँ र ती टोल बस्तीमा बनाउने गाठामोग एउटा टोलमा एउटा अथवा एउटा लागा इलाकामा एउटा मात्र बनाइन्छ हैन, र त्यो त्यसरी बनाएका गाठामोगहरू नगर बस्ती भन्दा बाहिर लगेर जलाउने परम्परा छ र यो जलाउने क्रमको एउटा महत्त्वपूर्ण कुरा चाहिँ हामीले छुट्याउनु हुँदैन। त्यो भनेको जुन ठाउँबाट गाठामोग बनाइन्छ ती गाठामोग नगरभित्र क्रस गरिँदैन, नगरभित्र लाग्दैन। अब एउटा टोलबाट अर्को टोलमा लाने क्रममा यो विपरीत दिशामा गाठामोग लाने चलन छैन हामी कहाँ। उदाहरणको लागि सूर्यमती चोकमा बनाएको गाठामोग दत्तात्रेय लाँदैन, इनाचो लाँदैन, त्यो चाहिँ पूर्वतर्फै हेरेर भाने अथवा उता नपरे भन्ने ठाउँमा लगिन्छ। त्यसै त्यो ब्रह्माइनीमा टोचा भन्ने ठाउँ छ, त्यहाँको गाठामोग पनि यो टोकन किला भन्ने ठाउँमा लगेर जलाउँछ। त्यसै जेलामा चाहिँ लामुरु गाठामोग भन्ने छ, त्यो बाटो नै नभएको जहाँबाट गरे पनि हुन्छ, त्यसलाई चाहिँ त्यो चोलिन्चामा लगेर जलाउँछ। त्यसै गरिकन यता गोलमडीको बनाउने जुन चाहिँ गाठामोग छ नि त्यसलाई वासिकटा भन्ने ठाउँमा जलाउँछ। अनि याटाको गाठामोगलाई जग्गाको भन्न अलि बाहिर, अनि तसुखेलको गाठामोगलाई जग्गामा लगेर जलाउँछ। पौमडीको गाठामोगलाई त्यहाँ चाहिँ खापी आदर्श आजादको त्यो उसमा लगेर जलाउँछ। घाइटीको बनाउने गाठामोगलाई खापी भन्ने ठाउँमा लगेर जलाउँछ। यस्तै बोलाछेको गाठामोगलाई पाने डाँडा भन्ने ठाउँमा, नाचमनाको मुलाखुको गाठामोग चोङ्गापाखेतिर लगेर जलाउँछ। यता तालको गाठामोग छ त्यसलाई जाँचा अथवा भलान्चा भन्छ होइन, यो हाम्रो अहिले टुरिज्म मार्केट लिएर त्यहाँ लगेर जलाउँछ। अनि सानो ब्यासीमा चाहिँ जोडी गाठामोग पनि बढाउँछ, भाले र पोथी। अरू ठाउँमा चाहिँ भाले मात्रै हो गाठामोग, तर यो सानो ब्यासीमा यहाँ चाहिँ जोडी एउटा केटा एउटा केटी तिनीहरूलाई त्यो आकुपो हिटी भन्छ, आकुपो हिटीमा लगेर जलाउँछ है। अनि अब यता चाहिँ चोचेकोलाई हामी चाहिँ ओलासीमा यो चौखेलको ओलासीमाको मुनि, त्यस्तै गरिकन भोलाछेकोलाई त्यो बकु भन्ने ठाउँमा त्यहीँनिर बौकै भन्ने ठाउँ छ। यसरी ठाउँ ठाउँको गाठामोगलाई आफ्नै टोल बस्तीबाट पूर्वको पूर्वतर्फ, उत्तरको उत्तरतर्फ, दक्षिणको दक्षिण, पश्चिमको अझ पश्चिमतिर यसरी चाहिँ जलाउने परम्परा छ। त्यसमा चाहिँ एउटा अपवादको रूपमा तचपाल टोल वडा नम्बर 9 पर्छ। तचपाल टोलमा बनाउने 5वटा गाठामोगहरू छ। त्यहाँ चाहिँ तिनाछे भन्ने ठाउँ छ, एउटा नासुचा ठाउँमा
एउटा ज्याको फल्छ, एउटा यता सकोलाङ र अर्को याटाछी भन्ने 5वटा ठाउँ छ है। यो 5वटा ठाउँमा बनाएका गाठामोग यो दत्तात्रेय मन्दिरको कुनामा यो 5वटालाई चाहिँ लाइनले राखेर त्यहाँ जलाउने परम्परा छ है। गणेश मन्दिरको अगाडिदेखि लिएर यो दत्तात्रेय मन्दिरको कर्नरसम्म यो 5वटा जलाउँछ। अब यो चाहिँ अपवाद रह्यो हैन। यो अपवाद किन रह्यो भने हो गाठामोग एकजना नगरवासीको लागि कुनै नौलो विषयवस्तु होइन, तर तत्कालीन समयमा यो जुन तचपाल टोलमा वाने लायकु भने दरबार थियो र यो वाने लायकु भने दरबारमा दरबारका जुन व्यक्तिहरू हुन्छ, राज परिवारका सदस्यहरू, राजा रानी, उसका युवराज परिवारका सदस्यहरूलाई गाठामोगो के हो भन्ने कुरा देखाउनको लागि, गाठामोगो के हो र कसरी जलाउँछ भन्ने कुरा देखाउनको लागि त्यो इलाकाका 5वटा गाठामोगहरू त्यो ठाउँमा ल्याएर जलाउने परम्परा बसेको हो। र यो कुनै समय यो परम्परा पछि अर्को ठाउँमा पनि सर्यो। वाने लायकु पछि चाहिँ त्रिपुर दरबारमा चाहिँ हाम्रो दरबार बन्न पुग्यो। त्यति बेला त्यो त्रिपुर दरबारमा पनि त्यस्तै 4वटा त्यहाँ चाहिँ गाठामोगो बनाउने परम्परा थियो, जुन तुलासी टोलमा। अहिले त्यो परम्परा त्यहाँ हटिसक्यो, तर तचपालको 5वटा गाठामोगो जलाउने परम्परा अझ पनि बाँकी छ। त्यो चाहिँ अत्यन्तै खुसीको र महत्त्वपूर्ण कुरा पनि हो। हाम्रो यही तचपाल टोलमा चाहिँ यति सालदेखि अथवा यसको यो पालादेखि सुरुवात भन्ने त केही छ सर त्यसो? गाठामोगो कहिले बनायो र कसको पालामा सुरु भयो यो कुनै कसैले कुनै राजाले आदेश दिएर बनेको होइन हैन। यो एउटा हाम्रो प्रकृतिसँग जोडिएको एउटा पर्व हो, ऋतुसँग जोडिएको पर्व हो। र गाठामोगो वाने लायकुमा कहिलेदेखि जलायो भने सन्दर्भमा वाने लायकुको उल्लेख गोपाल राजवंशावलीमा प्रशस्तै छ। गोपाल राजवंशावलीमा वाने लायकुको प्रसङ्ग आएको कारणले गर्दाखेरि लायकुको भन्दा पछाडि जुन चाहिँ यो विक्रम सम्वत 933 लिच्छवी राजा आनन्द देवले त्रिपुर दरबार बनाउनु अगाडिसम्म वाने लायकुमा गाठामोगो जलाइसक्ने परम्परा सक्यो। त्यसको आधारमा हामीले गाठामोगो वाने लायकुमा जुन चाहिँ जलाउने परम्परा छ नि त्यो 1000 वर्षभन्दा पुरानो परम्परा हो र त्योभन्दा अगाडि पनि त्यो थियो। 1000 वर्षसम्म पनि त्यहाँ रहेको कुरालाई चाहिँ हामीले यहाँ बिर्सनु हुँदैन। र त्यो भन्दा पनि सबैभन्दा महत्त्वपूर्ण कुरा त आजको दिनसम्म पनि वाने लायकुमा यो 5वटा गाठामोगो त छ नि है। हामीले पनि त्यो देख्न पायौँ नि, हाम्रै आँखाले त्यो देख्न पाएको। त्यो जति ठुलो इतिहास त के होला र है। त्यसका साक्षी त तपाईँ हामी सबै बनेको छौँ नि है। त्यसैले यो वाने लायकुमा जुन चाहिँ त्यो 5वटा गाठामोगो जलाउने परम्परा हामी त्यसको साक्षी भएको कारणले गर्दाखेरि हामी पनि हजुर हामी यो कुराकानीको अन्ततिर आइसकेका छौँ। सरले पनि अघि हाम्रो चरेको सम्बन्ध ऋतुसँगको कुरा उल्लेख गर्नुभयो। अनि अलिकति यो कता कता हामी सुन्न पनि पाउँछौँ र भनिएको पनि छ गाठामोग चरेको सम्बन्ध विज्ञान र वातावरणसँग पनि छ अरे भनेर। यसलाई कसरी पुष्टि गर्न सकिन्छ? यो कसरी पुष्टि हुन्छ सर? गाठामोग चरे लगायत हाम्रा कयौँ चाड पर्व संस्कृति परम्पराहरू ज्ञान सम्मत भएको कुरामा द्विमत छैन। यसमा चाहिँ विज्ञानकै कुरा गर्ने अथवा चाहिँ जुन चाहिँ अहिलेको विज्ञानसँग सम्बन्धित कुराहरू गर्ने क्रममा जुन अहिले पनि हामी कोरोनाको कारणले प्रसिद्ध छ, संसारमा चाहिँ कोरोनाको औषधि के होला भनेर संसार लागिराखेको समयमा कोरोना जस्तै कयौँ रोगहरूबाट आजभन्दा हजारौँ पहिले हाम्रा पुर्खाहरूले धेरै ठुलो क्षति बिहोर्नु परेको इतिहासबाट पुष्टि हुन्छ। र त्यति बेला आध्यात्मिक रूपले मात्र नभइकन धार्मिक सांस्कृतिक रूपले मात्र नभइकन वैज्ञानिक रूपले नै चाहिँ हाम्रा पुर्खाहरूले कसरी आफू बच्ने भन्ने उपायहरू अपनाउने क्रममा तत्कालीन समयमा गाठामोग जस्ता पर्वहरू चलाएकोमा चाहिँ हामीले त्यस कुराले चाहिँ अध्ययन गर्नुपर्छ। उदाहरणको लागि अहिले पानी पर्ने समय हो र पानी परेर धेरै पानीको कारणले गर्दाखेरि लामो समय मनसुनको कारणले गर्दाखेरि जुन किसिमले यो अहिले चाहिँ लामखुट्टे, उडुस, उपियाँ, जुम्रा अथवा चाहिँ अरू थुप्रै चाहिँ किराहरू झिँगादेखि लिएर कयौँ यस्ता किरा फत्यङ्ग्राहरूबाट चाहिँ मानिसहरूलाई चाहिँ विभिन्न प्रकारका रोगहरू लाग्ने समय हो र यो रोग लाग्ने समयमा ती रोगहरूबाट कसरी बच्ने र तत्कालीन समयमा अघिल्लो जस्तो विज्ञानबाट चाहिँ औषधिहरू आविष्कार गर्ने नभएको क्रममा कसरी आफूलाई बच्ने भन्ने कुरा देखाउनको लागि हाम्रा पुर्खाहरूले जुन गाठामोग चरेको दिनमा जुन किसिमले टोल टोलमा आगो बालेर
आगोमा चाहिँ बच्चाहरूलाई सेक्ने त्यो कुरा किन नहोस्, अथवा हातमा छाली बालेर त्यो छालीको धुवा बोक्दै गाठामोगोको अगाडि दौडिँदै गाठामोगोलाई चाहिँ नगर बस्ती भन्दा बाहिर जलाउने प्रविधि किन नहोस्, यो विज्ञान सम्मत छ। किनभने यसले तत्कालीन समयमा हामीलाई रोगले चाहिँ जुन किसिम रोग ल्याउने किरा फट्याङ्ग्रा छ अथवा चाहिँ भुस्ना, उडुस, ओपी, लामखुट्टे यस्ता चिजहरूलाई चाहिँ अब तिमीहरूलाई चाहिँ नगर बस्तीभित्र होइन, तिमीहरूको इलाका, तिमीहरूको ठाउँ भनेको यो ठाउँसम्म हो भनेर यसरी चाहिँ नगर बस्ती भन्दा बाहिरका अघि मैले भनेका निश्चित इलाकासम्म लगेर ती गाठामोगोलाई जलाउने भनेको विज्ञान सम्मत नै हो। सर, अब यो हामी कुराकानीको लगभग अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै हजुरसँगको यो अन्तर्संवादलाई टुङ्ग्याउनको लागि हामीले यसपालि कोरोनाको कहरले गर्दाखेरि र बन्दाबन्दीको कारणले गर्दाखेरि हामीलाई थुप्रै सांस्कृतिक परम्परा जात्राहरू हामीले मनाएनौँ र मनाउन पनि सकेनौँ। सकेसम्म हामीले सबैलाई औपचारिकतामा मात्रै कायम गरौँ। अब यो जुन आइतबार साउन 4 गते पर्सि परेको गाठामोगो चरेलाई यो लकडाउनको अवस्थामा कसरी यसलाई अगाडि लान सक्छौँ, कसरी यसलाई हामीले निरन्तरता दिन सक्छौँ? अब नगरपालिका जुन स्थानीय निकाय छ उहाँहरूको मार्फतबाट सूचना पनि प्रकाशन भइसकेको छ, यसलाई औपचारिकतामा मात्रै राख्ने भन्ने कुरा, यिनीहरू कसरी अगाडि बढाउन सक्छौँ सर? यो वर्ष अवश्य पनि लकडाउनको कारणले गर्दाखेरि धेरै जात्रा चाडपर्वहरू मनाउन आएनौँ र अहिले संसारभरि कोरोना कोभिड-19को कारणले गर्दाखेरि के कस्तो स्थिति भइरहेछ र त्यसबाट सतर्कता कसरी अपनाउनु पर्छ भनेर अहिले हामी सुसूचित हुन सक्ने यो समय, विज्ञानको यो वैज्ञानिक प्रविधिको समयमा हामीले एकातिर हाम्रो संस्कृति जोगाउनु पर्छ भने अर्कोतर्फ हामी यस्ता सूचनाबाट पनि हामी चाहिँ सचेत हुनुपर्ने यो एउटा महत्त्व सङ्क्रमणकालीन समय हो। यस्तो अवस्थामा हामीले कयौँ हाम्रा पूजा पर्व जस्तो एउटा विस्ता जस्तो महत्त्वपूर्ण जुन चाडपर्व हो यसलाई काठमाडौँ उपत्यकामा मनाउने अरू कयौँ चाडपर्वहरूलाई हामीले औपचारिक पूजा पर्वमै मात्र हामीले औपचारिक सीमित गरेर जात्रा मनाउनुको उद्देश्य पनि भेदभाद नगर्ने अथवा चाहिँ भेदभादबाट चाहिँ सङ्क्रमण फैलन नदिनु नै पहिलो प्राथमिकतामा परेको यहाँहरूमा अवगति हो। अब गाठामोगो चरेको दिनमा पनि हामीले सजगता अपनाएर हामीले सामाजिक दूरी कायम गरेर र यो टोल बस्ती बस्तीमा गर्ने भएको कारणले गर्दा एउटा टोलको मानिस अर्को टोलमा नगइकन आफ्नै टोल बस्तीभित्र गाठामोगो सीमित व्यक्तिहरूले बनाएर सीमित व्यक्तिहरू मात्र त्यसमा सहभागी भएर हामीले गाठामोगोलाई औपचारिक रूपमा समापन गर्न सकिन्छ र यो चाहिँ हाम्रो परम्परा हो। र त्यति बेला अहिले विज्ञान र प्रविधिको समयमा पहिला हाम्रा गाठामोगो मनाएका फुटेजहरू अथवा चाहिँ भिडियोहरू अथवा युट्युबहरूबाट अथवा त्यस्ता प्रचार सामग्रीहरूबाट त्यसलाई चाहिँ हामीले घर घरमै गाठामोगो बनाएका दृश्यहरू हेरेर यो वर्ष हामीले औपचारिक रूपमा गाठामोगो सीमित तरिकाले मनाउन सकिन्छ। आदरणीय श्रोता, आजको अङ्कमा हामीले नेवारी संस्कृति गाठामोगो चढेको बारेमा कार्यक्रम प्रस्तुत गर्यौं। अर्को शुक्रबार हामी अर्कै विषय लिएर तपाईहरूमाझ उपस्थित हुने नै छौं। भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपस भक्तपुर आवाज हरेक शुक्रबार बेलुका 6:30 बजेदेखि 7 बजेसम्म कला संस्कृति र सम्पदा सुन्न सक्नुहुनेछ। हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म खोपसको नियमित बुलेटिन सुन्न सक्नुहुनेछ। त्यस्तै गरी हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म शिक्षा, स्वास्थ्य र पर्यटन सुन्न सक्नुहुनेछ। मात्र भक्तपुर FM 105.4 मेगाहर्जको रेडियो तरङ्गमा। र हाम्रो सम्पर्क नम्बर रहेको छ 01 66 13 043। फेरि एकपटक 01 66 13 043। रेडियो कार्यक्रम खोपस भक्तपुर नगरपालिका ब्यासी। अबसम्मको लागि प्राविधिक मित्र राजेश आधा, कार्यक्रम प्रस्तुता रामेश्वर मचामसी र सुरेश कवाङको साथमा म निर्जला प्रजापति लगायत खोपस परिवारलाई बिदा दिनुस्। नमस्ते।